नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। माओवादी केन्द्रद्वारा पार्टी पदाधिकारीहरूको जिम्मेवारी हेरफेर, अध्यक्ष दाहालले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै। सरकारले सुशासनमा जोड दिएर काम गरिरहेको संघीय मामिला मन्त्री मोदीको दावी। संघीय निजामती ऐन आगामी मन्त्री परिषदमा पेश हुने भनाई। कान्ति बाल अस्पतालमा शय्याको अभाव हुँदा उपचारमा समस्या। एउटै बेडमा 3 जनासम्म बालबालिकालाई राखेर उपचार गरिँदै। 30 बेडले पनि धान्न सकेको छैन। चीनको सान्तोङमा 5.8 म्याग्निट्युडको भूकम्प, दर्जनौं घरहरू भत्किए, 20 जना घाइते। र दक्षिण अफ्रिकालाई 2-0ले हराउँदै नेदरल्यान्ड्स महिला विश्वकपको क्वार्टर फाइनलमा आजै स्विडेनले अमेरिकाको सामना गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपा माओवादी केन्द्रले पदाधिकारीहरूको जिम्मेवारी हेरफेर गर्ने भएको छ। केन्द्रीय समिति बैठक बस्नु अघि बसेको पदाधिकारी बैठकले पदाधिकारीको जिम्मेवारी हेरफेर गर्ने प्रस्ताव पारित गरेको हो। सोही प्रस्ताव अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा पेश गर्दैछन्। केन्द्रीय समिति बैठकमा अध्यक्ष दाहालले सबै केन्द्रीय सदस्य र पदाधिकारीले उठाएका प्रश्नको एकमुष्ट जवाफ पनि दिँदैछन्। बुधबारदेखि प्रज्ञा भवन कमलादीमा सुरु भएको केन्द्रीय समिति बैठकमा 4 दिनसम्म 221 जना नेताले आफ्ना धारणा राखेका छन्। आफ्नो धारणा राख्न नभ्याउने नेतालाई लिखित रूपमा बुझाउन अध्यक्ष दाहालले आग्रह गरेका छन्। आज दाहालले जवाफ दिएपछि केन्द्रीय समितिको बैठक सम्पन्न हुने बताइएको छ। केन्द्रीय सदस्यहरूले राखेका धारणालाई राजनीतिक दस्तावेजमा समेटिने बताइएको छ। प्रतिवेदनका साथै 3 महिने राजनीतिक अभियान लिएर जनतामा जाने माओवादीको तयारी छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले कांग्रेस र माओवादीले धोका दिँदा आफ्नो दलका नेताहरू पुनः एमालेतिरै फर्किने प्रवृत्ति देखिएको आरोप लगाएका छन्। स्थायी कमिटी बैठकमा वर्तमान परिस्थितिमा पार्टीले ध्यान दिनुपर्ने विषयहरूमा सम्बन्धमा लिखित प्रतिवेदन पेश गर्दै नेता खनालले पार्टी विद्रोह गर्दाको शक्ति अहिले पार्टीमा नरहेको, त्यो अवस्था कांग्रेस र माओवादीले दिएको धोकाबाट सृजना भएको बताएका हुन्। एकीकृत समाजवादी पार्टीलाई मतदाता मात्रै बनाउँदा बन्दै गरेको क्रान्तिकारी छवि र साख नराम्ररी गिराइएको उनको भनाइ छ। पार्टी वरिष्ठ नेता खनालले पार्टीभित्र नेता कार्यकर्ताले दिशाहीन जस्तो महसुस गरिरहेको र उनीहरू पार्टीले सही नीति ल्याउँछ कि भनेर पर्खिरहेको पनि उल्लेख गरेका छन्। 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदा समेत पार्टीले आफ्ना उम्मेद्वारसम्म उठाउन नसकेर निरीह देखिएको भन्दै यसलाई कमजोरीका रूपमा खनालले उल्लेख गरेका छन्। उम्मेद्वार पनि उठाउन नसकेर उनले आफ्नो दल कांग्रेस र माओवादीको पिछा लागु जस्तो बनेको उनको भनाइ छ। एकीकृत समाजवादी र एमाले बीच सैद्धान्तिक र नीतिगत सवालमा भिन्नता देखाउन नसकिएको उनको भनाइ छ। सोही कारण ठूलो संख्यामा विद्रोह गरेर आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्किएको खनालको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती ऐन आगामी मन्त्री परिषदको बैठकमा पेश हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संघीय निजामती ऐनको ड्राफ्ट सकिसकेको र आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने जानकारी दिएका हुन्। मन्त्री मोदीले ढुङ्गा, गिट्टी तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी बेग्ला-बेग्लै विधेयक पनि आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने तयारी रहेको बताए। मन्त्री मोदीले सरकार अहिले सुशासनमा बढी जोड दिएर काम गरिरहेको बताए। शक्ति केन्द्रको पछि लागेर रोजेको ठाउँमा मात्रै बस्ने कर्मचारीहरूबाट सुशासन हुन नसक्ने उनको भनाइ छ।
नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले मुलुकलाई संकटबाट पार लगाउने कामको नेतृत्व आफ्नो पार्टीले गरिरहेको दावी गरेका छन्। कास्कीको पोखरामा आयोजित कार्यक्रममा उनले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै मुलुकलाई संकटमुक्त बनाउने अभियानको नेतृत्व एमालेले गरिरहेको दावी गरेका हुन्। सचिव विष्टले मुलुकमा व्यापार घाटा चुलिँदै गइरहेको भन्दै यस्तो बेला तत्काल राष्ट्रिय पुँजीको निर्माण गर्ने कार्यमा जुट्नुपर्ने आवश्यकता औल्याए। हाम्रो देशमा उदार पुँजीवाद मार्फत नेपाली समाजलाई पुँजीवादतिर धकेल्ने अनेकन प्रयत्नहरू चलिरहेको छ। यसबाट जोगाउँदै राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, श्रम शक्तिलाई बलियो बनाउने हाम्रो पार्टीले गरिरहेको छ। सचिव विष्टले आर्थिक सामाजिक रूपान्तरण मार्फत मुलुकमा देखिएको संकट समाधान गर्ने अभियानमा आफूहरू जुटिरहेको समेत बताए। काम गर्ने युवा जनशक्ति श्रमको खोजीमा विदेशिन बाध्य हुने अवस्था आएको उल्लेख गर्दै त्यसलाई रोक्न एमालेले योजना तर्जुमा गरिरहेको उनको दावी थियो। महाकाली नदीमा पानीको सतहले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार महाकाली नदीमा पानीको सतह 5.80 मिटर भन्दा माथि पुगेको छ र पानीको सतह अझै बढिरहेको छ। डडेलधुरा कञ्चनपुरको नदी तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँका बासिन्दालाई दिउँसोसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै भोलि र पर्सि पनि विभिन्न ठाउँका नदी तथा खोलामा बाढी आउने सम्भावना रहेकाले सचेत रहन महाशाखाको आग्रह छ। मौसमविदले आज भोलि र पर्सि 3 दिन देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरेका छन्। केही ठाउँमा ठूलो वर्षाको सम्भावना औल्याइएको छ। भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका 17 जनाको खोजी जारी छ। भारतीय सुरक्षाकर्मीको टोलीले आज बिहानैदेखि खोजी जारी राखेको जिल्ला विपद व्यवस्थापन अधिकृत नन्दन सिंह राजवारले जानकारी दिएका छन्। पहिरो खसेको क्षेत्रमा वर्षात भइरहेकाले उद्धार र खोजी कार्यमा समस्या भइरहेको छ। गौरीकुण्डमा गएको पहिरोमा परि 13 नेपाली पनि बेपत्ता भएका छन्। परराष्ट्र मन्त्रालयले भारतको उत्तराखण्डमा पर्ने प्रयाग जिल्लामा गएको पहिरोमा बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि भारतीय पक्षलाई आग्रह गरेको छ। बिहिबार राति ठूलो वर्षासँगै खसेको पहिरोमा नेपालका 13 र भारतका 4 जना बेपत्ता भएका छन्। यसैबीच भारतको उत्तराखण्डको गौरीकुण्डमा गएको पहिरोमा परि बेपत्ता भएका जुम्लाका 11 जनाको परिचय खुलेको छ। एकै घरका 7 जना सहित गौरीकुण्डमा गएको पहिरोमा परि बेपत्ता भएका जुम्ला पातारासीका 11 जनाको परिचय खुलेको छ। बेपत्ता हुनेमा पातारासी 2 पेरे गाउँका 55 वर्षीय धर्मराज बुढा, 24 वर्षीय चन्ने कामी, 30 वर्षीय अमर बोहरा, उनकी श्रीमती अनिता बोहरा, 11 वर्षीय छोरी सलिता बोहरा, 9 वर्षीय छोरी पिंकी बोहरा, 7 वर्षीय छोरी प्रीति बोहरा, 4 वर्षीय छोरा जटिल बोहरा, 2 वर्षीय छोरा ओकिल बोहरा, पातारासी 3 का 38 वर्षीय बम बोहरा र 46 वर्षीय सुखराम रावत रहेका छन्। अमरका 3 दाजुभाइ गौरीकुण्ड आसपास अलग अलग होटल खोलेर बसेका थिए। होटल पहिरोले बगाउँदा उनको परिवारै बेपत्ता भएको हो। भारतको श्रावस्तीमा कार दुर्घटना हुँदा नेपालगञ्जका 6 जनाको मृत्यु भएको छ। नेपालगञ्जको त्रिभुवन चोकका यस कुमार वासका सञ्चालक सन्तोष कुमार गुप्ताको छोरा र छोरी दिनेश गुप्ताका छोरा बुहारी र 2 बच्चाको मृत्यु भएको हो। कार चालकको उपचार भइरहेको छ। छाडा पशुलाई बचाउने क्रममा कार अनियन्त्रित भएर दुर्घटना भएको बताइएको छ। कारमा सन्तोष कुमार गुप्ताकी श्रीमती सीता पनि गएकी थिइन्। उनी भने बलरामपुरमा झरेको आफन्तहरूले बताएका छन्। शनिबार नेपाली समय अनुसार साँझ 6:30 बजेतिर कार दुर्घटनामा परेको हो।
आर्थिक व्यवस्थापन पारदर्शी नगर्दा निर्वाचन आयोगको कारबाहीमा परेका 69 मध्ये अहिलेसम्म 8 राजनीतिक दलले जरिवाना बुझाएका छन्। जरिवाना बुझाउन आयोगले तोकेको समय सीमा भदौ पहिलो साता सकिँदैछ। आयोगले साउन 1 गते 6 दललाई 15,000 रुपैयाँका दरले, 11 दललाई 20,000 रुपैयाँका दरले र 5 दललाई 10,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको थियो। 47 दललाई 7,000 रुपैयाँका दरले जरिवाना तोकेको थियो। 5 राजनीतिक दलले लगातार 2 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। 8 राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन पेश नगरेको र स्पष्टीकरण माग गरिएकोमा जवाफ समेत पठाएका छैनन्। तोकेको समयभित्र आय व्यय विवरण पेश नगर्ने 16 राजनीतिक दल रहेका छन्। विवरण पेश नगर्ने मध्ये 8 राजनीतिक दलले स्पष्टीकरण पेश गरे पनि लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। प्रतिवेदन नबुझाउने 8 दललाई 15,000 रुपैयाँ जरिवाना तोकिएको छ। आयोगका अनुसार साउन 1 गतेदेखि लागू हुने गरी 35 दिनभित्र कारबाहीमा परेका दलले जरिवाना बुझाउनु पर्नेछ। जरिवाना बापतको रकम तोकिएको समयभित्र नबुझाउने राजनीतिक दललाई तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउन सक्ने कानूनी व्यवस्था छ। आजदेखि न्यायपालिकाको नेतृत्व कामु प्रधान न्यायाधीशको रूपमा विश्वम्भर प्रसाद श्रेष्ठले सम्हालेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की 65 वर्षे उमेर हदका कारण हिजोदेखि अनिवार्य अवकाशमा गएका छन्। कार्की अवकाशमा गएपछि वरिष्ठतम न्यायाधीश श्रेष्ठले कामु प्रधान न्यायाधीशको रूपमा स्वतः न्यायपालिकाको नेतृत्व पाएका हुन्। नेपालको 31औं प्रधान न्यायाधीशमा नियुक्तिका लागि श्रेष्ठ कुनै नाम सिफारिस भएको छ, तर नियुक्तिका लागि संसदीय सुनवाईको प्रक्रिया अघि बढेको छैन। सुनवाईदेखि नियुक्तिसम्मको प्रक्रिया निरन्तर भए पनि कम्तीमा 2 साताको समय लाग्ने देखिन्छ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएर प्रधान न्यायाधीश नियुक्त भए श्रेष्ठ आगामी 2081 असोजसम्म प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनेछन्। श्रेष्ठसम्म आइपुग्दा न्यायपालिका लगातार तेस्रो पटक कामुको नेतृत्वमा सञ्चालन हुन लागेको हो। यसअघि दीपक कुमार कार्की र हरिकृष्ण कार्कीले लामो समय कामु प्रधान न्यायाधीशको रूपमा काम गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुन 1 गते संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि न्यायपालिका कामुको भरमा चल्न थालेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। कान्ति बाल अस्पतालमा शय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। बालबालिकाको रेफरल अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। यस्तै बालबालिकाहरूको इन्डोस्कोपी सेवा, मुटु रोगको ओपीडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुघाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडा पखलाका बिरामीहरूको चाप छ। पर्याप्त शय्या नहुँदा उपचारमा अप्ठ्यारो भएको अस्पतालले जनाएको छ। हाम्रो अहिले बेड 330 बेडले पनि धान्न सकेको छैन। बेडमा अहिले एउटा जस्तो इमर्जेन्सीमा तपाईहरु जानुभयो भने एउटा बेडमा 2-3टा बच्चा बसेको, अब्जर्भेसन वार्डमा 24 घण्टामा 3-4वटासम्म बच्चा बसेको भेट्नुहुन्छ। 25वटा बेडको हाम्रो अब्जर्भेसन र 25 बेडको इमर्जेन्सी छ। त्यो हेर्दाखेरि अब त एउटा बेडमा खप्टेर बस्दाखेरि एउटै 25 बेडमा पनि 50-60 जना 70 जनासम्म बालबालिका राख्नुपर्ने स्थिति भएको छ। अस्पतालमा 330 शय्या छन्। अस्पतालमा पर्याप्त शय्या नहुँदा एउटा बेडमा 3 जनासम्म खप्टेर बस्नुपर्ने स्थिति देखिएको छ। अस्पतालमा नर्सिङ जनशक्तिको पनि अभाव रहेको छ। अस्पतालमा 1 जना नर्सले 6 देखि 8 जना बिरामीलाई सेवा पुर्याउनु पर्ने अवस्था रहेको छ। अस्पतालमा कम्तीमा पनि 500 जनाको हाराहारीमा नर्सिङ जनशक्ति चाहिने बताइएको छ। आकस्मिक बाहेक शल्यक्रियाका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। दैनिक 20 देखि 30 वटा अपरेसन हुने गरेको जानकारी छ।
कान्तिबालमा 52 शय्याको आइसियु सञ्चालनमा छ। गत आर्थिक वर्षमा 2 लाख बालबालिकाले उपचार सेवा लिएका छन्। अहिले दैनिक झण्डै 900 जना उपचारका लागि पुग्ने गरेका छन्। कान्तिबाल अस्पतालले निकट भविष्यमा नै एमआरआई सेवा सञ्चालन गर्ने योजना बनाएको छ। उदयपुरको त्रियुगा नगरपालिकाका बालबालिका आँखा पाक्ने रोगबाट प्रभावित भएका छन्। नगर क्षेत्रको गाईघाट बजार सहित जलजली, देउरी, बगाहा, बोक्से तथा शहरी क्षेत्रका बालबालिका आँखा पाक्ने समस्याबाट बढी पीडित छन्। आँखा पाक्ने रोग फैलिएसँगै कतिपय विद्यालय बन्द भएका छन्। विद्यार्थीसँगै शिक्षकमा समेत आँखा पाक्ने समस्या देखिएपछि विद्यालय बन्द भएका हुन्। बढी आक्रमण गर्ने भनेको चाहिँ साना बालबालिका र वृद्ध विद्यालय हो होइन। अब त्यो स्कुलमा चाहिँ उनीहरूले चाहिँ हाइजेनिक भएको हुँदैन, उनीहरूलाई अवेरनेस गराइएको हुँदैन, जानकारी गराइएको हुँदैन। त्यो उनीहरूले चाहिँ बालबालिका सबै एकै ठाउँमा चाहिँ जम्मा भएर खेल्छन्। त्यही भएर पनि स्कुलबाट चाहिँ फैलिएको। एक हप्ता अघि देखिएको आँखाको रोग अहिले बिस्तारै नगर क्षेत्रभरि फैलिएको छ। जिल्ला अस्पतालका अनुसार आँखाका उपचारका लागि दैनिक 100 जना बालबालिका अस्पताल पुग्ने गरेका छन्। संक्रमण फैलिएपछि चिकित्सकले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्। सरकारले अति विशिष्ट व्यक्ति र विशिष्ट व्यक्तिको स्वास्थ्य उपचार स्वदेशमै गर्ने उद्देश्यले समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा समिति गठन भएको हो। मन्त्रीस्तरीय निर्णय अनुसार बनेको समितिमा चिकित्सकहरू भगवान कोइराला, सन्दुक रुइत, भोला रिजाल, शैली प्रधान, रुबिमान श्रेष्ठ, किरण प्रसाद श्रेष्ठ र रत्नमणि गजुरेल सदस्य छन्। यस्तै सुभाष आचार्य, शशि शर्मा, रमेश चखनी, ध्रुव गैरे, पुकार चन्द्र श्रेष्ठ, महेश अधिकारी, अनन्त अधिकारी पनि समितिको सदस्य रहेका छन्। नेपालको स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार हुनुका साथै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह भइरहेको अवस्थामा राज्यको महत्त्वपूर्ण निकायमा कार्यरत विशिष्ट व्यक्तिको स्वास्थ्य उपचारमा वर्षेनी ठूलो रकम विदेशमा गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकाले समिति गठन गरिएको बताइएको छ। समितिले वीर अस्पतालबाट स्वास्थ्य उपचार गर्ने, उपचार व्यवस्थापनको आवश्यक कार्यसूची तयार गर्ने, विशेष चिकित्सकको समूह निर्माण गर्ने लगायत विशिष्टीकृत चिकित्सकीय विधि तथा प्रक्रिया बमोजिम उपचारको व्यवस्थापनको कार्यविधि तयार गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पेश गर्ने बताइएको छ। डोटीको दिपायल सिलगढी नगरका वडाहरूले नै एम्बुलेन्स सेवा सञ्चालन गर्न थालेका छन्। टाढा टाढासम्म उपचारका लागि जान बिरामीलाई समस्या भएपछि वडा नम्बर 2 ले 16 लाख रुपैयाँ खर्च गरेर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको हो। एम्बुलेन्स खरिदका लागि नगरपालिकाले पनि थप 6 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको छ। एम्बुलेन्स उपलब्ध भएसँगै कसैको पनि अकालमा ज्यान नजाने स्थानीय र जनप्रतिनिधिको विश्वास छ। आर्थिक वर्ष 79-80 को बजेटबाट हामीले लगभग 16 लाख रुपियाँ विनियोजित गरेका थियौँ। हामीले दिपायल सिलगढी नगरपालिकामा एकदमै आर्थिक अवस्था कमजोर भएका, विपन्न, एकल, असहाय महिलाहरूको लागि, महिला दिदीबहिनी दाजुभाइहरूको लागि स्वास्थ्यमा पहुँच पुगोस् भन्ने आधारले र हाम्रो केही नगरपालिका विगतका हिसाबले हामीले दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 ले एम्बुलेन्स खरिद गर्ने भनेर हामीले केही रकमहरू विनियोजित गरेका थियौँ। हाम्रो वडाको दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउनको लागि एउटा एम्बुलेन्स खरिद गरेका छन्। एम्बुलेन्स सञ्चालन खातीबाडा स्वास्थ्य चौकीले गर्ने बताइएको छ। एम्बुलेन्स भित्र आउन सहयोग गरेको भन्दै आज स्थानीयले वडाध्यक्ष खड्कालाई सम्मान समेत गरेका छन्। सिन्धुलीको भिमान क्षेत्रमा कमला नदीमा पुल निर्माण सम्पन्न भएपछि स्थानीय लाभान्वित भएका छन्। कमलामाई नगरपालिकाको भिमानबाट र सरकारी टोल दोभान जोड्ने पुलले स्थानीयको सामाजिक र आर्थिक विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 9 र
10 जोड्ने यो निर्माण सम्पन्न भएको पुलमा छौँ। हामी पृष्ठभूमिमा देखिरहेका छौँ यो पुल निर्माण सम्पन्न भएको छ। ल पुल निर्माण सम्पन्न भएसँगै वडा नम्बर 9बाट वडा नम्बर 10 को सरकारी टोल आवत जावत गर्नको निम्ति सुविधा पुगेको छ। विगतका समयमा यो कमला नदीमा पक्की सडक पुलको अभावले यहाँका स्थानीय बासिन्दाहरूले ठुलो दुःख बेहोर्नु परिरहेको थियो र वर्षायाममा बिरामीहरूलाई अस्पतालहरूसम्म पुर्याउनको निम्ति असुविधा थियो र सहर बजारहरूमा पुग्नको निम्ति असुविधा थियो। तर पछिल्लो चरणमा प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीको 20 करोडको लागतमा यो पुल निर्माण भएसँगै स्थानीय जनताहरूले प्रत्यक्ष फाइदा लिन पाएका छन्। मान्छे कति बगेर मरे, कति रोकिए, वारीको वारी पारीको पारी भए। अब अहिले यस्तो राम्रो भयो, सबै कुरो सुविधा छ। अब बुढापाकाहरू जम्मै हिँड्न पाउने भयो, घुम्न पाउने भयो, बजारमा आउजाउ थिएन, अब आउजाउ हुने भयो है। हामीलाई एकदम राम्रो छ। धेरै समस्या अब यो त भन्दैखेरि अनौठो लाग्छ। वर्षौँदेखि यहाँ सयौँको सङ्ख्यामा यहाँ यो कमला नदीले चाहिँ बाढीले बगाएर हामीले चाहिँ बगाउने, जीव ज्यानको क्षति हुने र जनताहरूले चाहिँ यहाँ आवत जावत विद्यालय स्वास्थ्यमा पहुँच नपुग्ने, कृषिमा उत्पादन भएका वस्तुहरू बजारमा पुर्याउनलाई पहुँच नपुग्ने, यी यावत समस्याहरूबाट हामी झेलेका थियौँ। र यो पुल निर्माण गर्नको निम्ति प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीले 20 करोडको लागतमा सूर्य एन्ड सन्स कम्पनीलाई ठेक्का सम्झौता गरिसकेपछि यो समयमै पुल निर्माण सम्पन्न भएको छ र स्थानीय जनताहरूले प्रत्यक्ष लाभ लिन पाएका छन्। यो पुल प्रादेशिक सडक कार्यालय मार्फत सूर्य एन्ड सन्स प्रालीले कन्ट्र्याक्टर सम्झौता गरेर यो पुल समयमै सम्पन्न भएको छ। त्यसको दायाँ बायाँ आसपास रिभर ट्रेनिङको लागि झन्डै 5000 घनमिटर जालीको काम यहाँ सम्पन्न भएको छ। यसले गर्दा खेतीयोग्य जमिनहरूको पनि सुरक्षा भएको छ। विगतका दिनहरूमा यो पुल निर्माण नहुँदाखेरि स्थानीय बासिन्दाहरूले ठुलो कठिनाई भोग्नु परेको थियो र पुल निर्माण भएसँगै यातायातका साधनहरूको आवागमन सञ्चालन भएपछि स्थानीय बासिन्दाहरूले प्रत्यक्ष रूपमा सुविधा लिन पाउने भएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलापुर, सिन्धुली। धुलो र धुवाका कारण काठमाडौँको कलङ्की चाबहिल सडक खण्डको यात्रा कष्टकर बनेको छ। सडकको दायाँ बायाँ रहेका पिच नगरिएका खण्डमा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या भोग्न सर्वसाधारण बाध्य भएका छन्। दृश्यमा देखिएको क्षेत्र राजधानी काठमाडौँको हो। बढ्दो गर्मीको रापसँगै हुने धुवा र धुलोको कारणले गर्दा सडक र सार्वजनिक स्थलमा हिँडिसाध्य छैन। सार्वजनिक स्थल र सडकमा हुने धुवा र धुलोको कारणले गर्दा जनजीवन नै प्रभावित बनाएको छ। हामी त यहीँ बस्ने भएको कारणले त हाम्रो त एकदमै धेरै नै समस्या हो। अब तपाईँको अब रोड पारी हिँड्नु पर्यो, यता साइडबाट हिँड्नु पर्यो होइन। यो धुलो त यो कुर्काएर साध्य छैन। हेर्नु है, समस्या त यो हामी सामुसी एरियालाई त झन् एकदम समस्या जटिल। बाटो बनाउने भनेर तपाईँ महिनै भइसक्यो। यो ठेकदारको कमजोर हो कि सरकारको कमजोर हो? सरकारले चाहिँ यो ठेकदारले च्याप्न नसकेको कारणले यो अब ठेकदारले लापरवाही गरेको हो। त्यसैले त मान्छेले एकदम प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा एकदम असर गरिरहेको छ। धुवा र धुलोको कारणले गर्दा काठमाडौँ उपत्यका प्रदूषण भरिएको खाल्डोमा परिणत भएको जस्तै देखिन्छ। विश्वका विभिन्न सहरहरूसँग तुलना गर्दा काठमाडौँ उपत्यका उच्च वायु प्रदूषण भएको सहरमा गनिन थालेको छ। विश्व स्तरमा मापन गरिने वायु प्रदूषणको मापनले काठमाडौँ विश्वकै प्रदूषित सहरको उच्च सूचीमा देखिन थालेको हो। वातावरण विभागले पनि काठमाडौँको वायु श्वास फेर्न लायक नभएको स्वीकार गरेको भए पनि यसको न्यूनीकरणका लागि उपाय खोजिएको देखिँदैन। गाडी चलाउँदै धुवा धुलो धेरै गाह्रो छ। बाटोको गति यस्तो छ। हाम्रो सरकारले के गरेको 2-4 महिना भयो। यो बाटो हेर्नुहोस् न, पार्किङको सुविधा छ, खाल्डो खुल्डी छ, धेरै समस्या छ हामीलाई। बिहान बेलुका राम्रो हावा र बर्सात भएको खण्डमा काठमाडौँको प्रदूषण थोरै भएको देखिए पनि अरू बेला उस्तै भइदिन्छ। तर सरकारले समयमै यसको व्यवस्थापन र न्यूनीकरण गर्न सके राम्रो र जनजीवन प्रभावित नहुने देखिन्छ। क्यामेरामा प्रवीण सिलवालका साथ कमल जी, काठमाडौँ। स्वास्थ्यका लागि फलदायी मानिएको ड्रागन फ्रुट खेतीतर्फ पूर्वका कृषकहरू आकर्षित हुँदै गएका छन्। धरान 5 ठिङ्गाबारीका 2 दाजुभाइ ड्रागन खेती गरेर उदाहरणीय पात्र बनेका छन्।
धरान उपमहानगरपालिका 5 ठिङ्गाबारीका 2 दाजुभाइ कृषि फर्म नै खोलेर ड्राइगन खेतीतर्फ लागेका छन्। नवऊर्जा बहुद्देश्य कृषि फर्म सञ्चालन गर्दै आएका उनीहरूले ड्राइगन खेतीबाटै लाखौँ आम्दानी गर्दै आएका छन्। सुरुमा पशुपालन गर्ने उद्देश्यले खोलिएको यो फर्मबाट अहिले पशुपालनसँगै ड्राइगन खेती पनि हुँदै आएको छ। यो चोटिको फलहरू चाहिँ हाम्रो लगभग राम्रै साइजमा चाहिँ उत्पादन भएको छ। लगभग यो एउटा फल 350 ग्राम देखि माथि नै छ। यसको अहिले बजारको होलसेलमा चाहिँ मूल्य चाहिँ भनेको हामीहरूलाई लगभग 400 रुपियाँ को दरले चाहिँ हामीहरूलाई उहाँहरूले चाहिँ पेमेन्ट गर्नुहुन्छ र यसको खपत चाहिँ अहिले हाम्रो धरान बजारमै हुने गरिएको छ। जेठबाट फूल फुल्न सुरु गरेको ड्राइगन फलले जेठको अन्तिममा उनीहरूले पहिलो लट टिपेर बिक्री गरेका छन्। असार दोस्रो हप्तामा दोस्रो लट र असार 15 देखि तेस्रो लटको ड्राइगन फल टिपेर बजारमा बिक्रीका लागि तयारी अवस्थामा राखेका छन्। जेठदेखि कार्तिकसम्म 6 महिना यसले फल दिने गर्छ। यस वर्ष मात्र उनीहरूले 4,20,000 आम्दानी गरेका छन्। हाम्रो अहिले फलिरहेको चाहिँ तेस्रो लट हाम्रो फलिरहेको अवस्था हो। हामीले अहिले हार्भेस्टिङ गरिरहेको चाहिँ तेस्रो लट। तपाईँको जेठदेखि यो फल्न सुरु हुन्छ है। जेठ अन्तिमतिर चाहिँ हामीले पहिलो लट टिप्यो। त्यस पछाडि तपाईँको जेठ अन्तिम पछाडि असार 15तिर दोस्रो लट। अहिले साउन लगभग 15-16तिर चाहिँ हामी तेस्रो लट अहिले हार्भेस्टिङ गरिरहेका छौँ। तपाईँको यो चाहिँ लगभग फल्ने क्रम चाहिँ अब वर्षमा लगभग 6 महिनाको सिजन। अब जेठदेखि तपाईँको कार्तिकसम्म चाहिँ कन्टिन्यू फलिरहेको छ। ड्राइगन फ्रुट स्वास्थ्यको हिसाबले लाभदायक मानिन्छ। मुटु क्यान्सरका रोगी, पेट सम्बन्धी समस्या भएकाहरूले ड्राइगन फ्रुट सेवन गर्दा धेरै फाइदा पुग्ने पोषण जानकारहरू बताउँछन्। ड्राइगन फ्रुट एकदमै न्युट्रिसियस फ्रुट्स छ। यसमा धेरै मात्रामा फाइबर, भिटामिन, मिनरल्सहरू चाहिँ पाउँछ। हाम्रो जुन फ्री रेडिकल हुन्छ जसले अरू सेलहरूलाई अफेक्ट गर्छ, क्यान्सरको रोग बढाउँछ, त्यो सबैलाई कम गर्नेमा ड्राइगन फ्रुट एकदमै मद्दतगार फ्रुट हो। त्यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्ट, भिटामिन, फ्लेभोनोइड्सहरू छ हैन। ब्लड प्रेसर हाई छ भने पनि खान मिल्छ। ड्राइगन फ्रुट सिउँडी प्रजातिको फल हो। विदेशबाट आउने गरेको ड्राइगन पछिल्लो समय नेपालमै उत्पादन गर्न थालिएको छ। सुरुमा यसको खेती दक्षिण अमेरिकाको मेक्सिकोमा भएको मानिन्छ, तर पछिल्लो समय नेपालमा पनि यसको व्यावसायिक खेती गरेर राम्रो आम्दानी लिन थालिएको छ। विनय प्रधान, धरान। 2 सातादेखि नेपालगञ्ज डोल्पा हवाई उडान हुन नसक्दा सर्वसाधारणलाई समस्या परेको छ। प्रतिकूल मौसमका कारण हवाई मार्ग अवरुद्ध भएपछि 2 सातादेखि उडान हुन नसकेको हो। 2 सातासम्म पनि उडान नभएपछि यात्रु र सर्वसाधारण आक्रोशित भएका छन्। उनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण जुफालका कारण उडान हुन नसकेको आरोप लगाएका छन्। डोल्पास्थित तारा एयरलाइन्स र समिट एयरलाइन्सका कर्मचारी र नागरिक उड्डयन प्राधिकरण डोल्पाका प्रमुख अमित कुमार चौरासिया बीचको मनमुटावका कारण उडान अनुमति नदिएको सर्वसाधारणको भनाइ छ। नागरिक उड्डयन प्राधिकरण जुफालका प्रमुख अमित कुमार चौरासियाले भने अन्य कुनै कारण नभई लगातार मौसममा आएको खराबीका कारण नै साउन 5 गतेदेखि हवाई उडान ठप्प भएको बताएका छन्। समिट एयर जुफालका स्टेशन प्रमुख पूर्वजङ शाहीले पनि प्रतिकूल मौसम नै उडान नहुनुको प्रमुख कारण भएको बताएका छन्। डोल्पामा रहेको जुफाल एयरपोर्ट बिहान 11 बजेसम्म मात्रै खुल्छ। बिहान 11 बजेपछि हावा चल्ने हुनाले एयरपोर्ट बन्द हुने गर्छ। अब पालो एभेन्यूज एट बिजनेस। भालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाको कुनै प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरे उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको छ। सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता व्यक्तिलाई अदालतमा अभियोजन गर्दा सरकारी साक्षीका रूपमा मात्रै राख्ने निर्णय गरेको हो। बिसौलिया र भूमाफियाबाट किनेको ललिता निवास क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्युरोको निर्णयपछि सीपीका खेतान हिरासत मुक्त भएकी छन्।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 2076 माघ 22 मा विशेष अदालतमा मुद्दा दायर गर्दा जग्गा फिर्ता गरिसकेका कारण सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले नेता विष्णु पौडेलका छोरा नवीनलाई प्रतिवादी बनाइएको थिएन। यस प्रकरणमा अनुसन्धानमा तानिएका मध्ये 20 जना अहिले प्रहरी हिरासतमा छन्। 5 पूर्व सचिव सहित लगायतका आरोपी फरार छन्। गुठी, मालपोत, नापी, भूमि सुधार मन्त्रालय र मन्त्री परिषदबाट फर्जी कागजातका आधारमा भएका निर्णय प्रक्रियामा संलग्न व्यक्तिमाथि ब्युरोले मुलुकी ऐनको कृत्रिम महल र संगठित अपराध निवारण ऐन अन्तर्गत अनुसन्धान गरिरहेको छ। किर्ते कागजातका आधारमा वडा कार्यालय सर्जिमिन मुचुल्का, मालपोत, नापी, गुठी, भूमि सुधार विभाग, मन्त्रालय र मन्त्री परिषदबाट निर्णय गराउन गिरोहले तहगत रूपमा सेटिङ गरेको प्रहरीको दावी छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अघिल्लो सरकारले गरेका कामलाई अर्को सरकारले अपनत्व लिन्न भन्न नमिल्ने प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायीहरूलाई सरकारले तत्काल भुक्तानी दिन नसक्ने अभिव्यक्ति दिएपछि अध्यक्ष सिंहले वर्तमान सरकार विगतको सरकारको निरन्तरता हो भन्ने कुरा बिर्सन नहुने बताएका हुन्। अध्यक्ष सिंहले ऋण उठाएर अनुदान मागेर भए पनि निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानीको सुनिश्चितता गर्नुपर्ने बताए। विगतको काम गरिसकेको 50 अर्बको भुक्तानी र अब 1 वर्षमा म्याद थप गर्दै गरेको त्यो 4 खर्बको योजनाको भुक्तानीलाई हामी यसरी गर्छौँ। ऋण उठाउँछौँ, अनुदान माग्छौँ, वैदेशिक ऋण ल्याउँछौँ, आन्तरिक ऋण उठाउँछौँ। जसरी उठाउनुहुन्छ उहाँहरूले त्यो भुक्तानीको सुनिश्चितता गर्नु पर्यो। यदि उहाँहरूले त्यसो गर्न सक्नुहुन्न भने त्यो आयोजनाहरूलाई ड्रप गर्नु पर्यो। अध्यक्ष सिंहले निर्माण व्यवसायको 50 अर्ब र म्याद थप गर्ने 3000 आयोजनाको 4 खर्ब रुपैयाँ भुक्तानी गर्न सकेको छैन। निर्माण व्यवसायीहरूले बारम्बार सरकारसँग भुक्तानी पाउन पनि सडक आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने भन्दै केही समय यता आन्दोलन गर्दै आएका छन्। भुक्तानीको व्यवस्थापन गर्न नसक्ने भए त्यस्ता आयोजनाहरूलाई खारेज गर्नुपर्ने व्यवसायको अडान छ। अब पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। उत्पादनको कमी र भारत निर्यात भएका कारण गोलभेडाको मूल्य वृद्धि भएको छ। 1 महिना अगाडि मात्रै नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य नपाउँदा सडकमा फाल्नु परेको थियो, तर ठीक 1 महिनापछि गोलभेडाको मूल्य 81 माथि पुगेको छ। पछिल्लो समय किसानहरूले उत्पादन गरेका गोलभेडा भारतमा समेत जान लागेकाले बजार मूल्य बढेको बताइन्छ। अहिले चाहिँ इन्डियामा करिब हाम्रो नेपाली गोलभेडा चाहिँ अलिक ठुलो साइजको गोलभेडा चाहिँ 70% नै इन्डियामा गइरहेको अवस्था हो। त्यस कारणले गोलभेडाको भाउ बढ्या हो। नत्र भने 50-40 धेरै महँगो भनेको 50 रुपियाँ किलो भन्दा माथि नजाने हो। टमाटर एकपल्ट चाहिँ 20 रुपियाँ किलो भयो, 10 रुपियाँ किलो भयो, किसानले फाल्यो पनि हैन। अब अहिले चाहिँ के भयो भने अब त्यतिखेर चाहिँ किसानहरूले औषधि उपचार गरेन अनि रोग लायो, त्यो कारणले चाहिँ अब चाहिँ ऊ कम भयो सामान हैन, त्यो भएर अहिले महँगो भयो। अहिले आएर यति धेरै महँगो भयो, त्यो अहिलेसम्म मैले थाहा भएदेखि अहिलेसम्म त्यस्तो भएको छैन। अहिले केजीको तपाईँको भनौँ न यही होलसेलमा 120-25 रुपियाँसम्म बेचेको अवस्था छ। यही होलसेलमा तपाईँको 5 रुपियाँ केजी नबेचेर फालिएको अवस्था पनि थियो। अहिले नेपालमा उत्पादित गोलभेडा करिब 70% भारतमा गइरहेको छ। भारत नगएको भए 50 रुपियाँ किलोभन्दा माथि जाने अवस्था नरहेको व्यापारी बताउँछन्। अघिल्लो वर्ष यही समयमा प्रति क्रेट 2000 सम्म रहेकोमा अहिले टनेलभन्दा बाहिरको गोलभेडा 2500 र टनेलभित्रको 2800 प्रति क्रेट मूल्यमा बिक्री भइरहेको छ। गोलभेडाको मूल्य पछिल्लो 30 वर्षको अवधिमा यो वर्षको जस्तो उतार चढाव नभएको व्यवसायीको भनाइ छ। अहिले नेपाली बजारमा गोलभेडा किलो 140 रुपियाँ रहेको छ।
ठुलो गोलभेडाको मूल्य प्रति किलो 168.33 रुपैयाँ कायम गरिएको छ। सरकारले छिमेकी मुलुक भारतबाट धान र चामल ल्याउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा आपूर्ति व्यवस्था सहज बनाउन धान र चामल आयात गर्ने गरी छलफल गरेको हो। 2 साता अघि भारतले बासमती चामल निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा हुन सक्ने सम्भावित अभावलाई मध्यनजर गरेर धान र चामल आयात गर्न लागेको मन्त्रालयले जनाएको छ। धान र चामल ल्याउने विषयमा छलफल भए पनि कति परिमाणमा ल्याउने भनेर निर्णय भइसकेको छैन। बजारमा खाद्यान्न अभाव नभएको र आगामी दिनमा हुन सक्ने सम्भावित अभावलाई मध्यनजर गर्दै धान र चामल ल्याएर राख्ने हो कि भनी छलफल भएको छ। बजारमा आपूर्ति व्यवस्था सहज बनाउन 10 लाख टन धान आयात गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरिएको उद्योगीले बताएका छन्। भारतले धानको मूल्य बढाएर चामल निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा चामलको मूल्य सामान्य बढेको छ। चामलको मूल्य प्रति बोरा 50 देखि 70 रुपैयाँसम्म बढेको छ। नेपालमा आवश्यक धान र चामल मध्ये करिब 21% भारतबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 मा 15 अर्ब 91 करोड 24 लाख 15,000 रुपैयाँको चामल आयात भएको थियो। अघिल्लो वर्षको सोही अवधिमा 30 अर्ब 58 करोड 29 लाख 58,000 रुपैयाँको चामल आयात भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लम्पी स्किन रोग नियन्त्रणको कार्ययोजना अन्तिम चरणमा पुर्याएको छ। कार्ययोजनामा रोग फैलिन नदिन आवश्यक खोप खरिददेखि स्थानीय तहको समन्वयसम्मका विषय समेटिएको छ। मन्त्रालयले बनाएको कार्ययोजना आज प्रधानमन्त्रीको कार्यालयमा पेश गरिने बताइएको छ। प्रधानमन्त्री दाहालले यस अघि नै लम्पी स्किन रोगबारे जानकारी लिन ढिलाइ गरेको र पूर्व तयारी नगरिँदा महामारीको रूप लिएको भन्दै असन्तुष्टि प्रकट गरेका थिए। उनले महामारी नियन्त्रण र राहतको कार्ययोजना पेश गर्न निर्देशन दिएका थिए। समयमै कार्ययोजना नबनाउँदा पीडित किसानले राहत नै पाउन सकेका छैनन्। लम्पी स्किन रोगबाट 50,000 पशु चौपाया मरिसकेका छन्। अहिले पनि 2.5 लाख पशु संक्रमित छन्। 10 लाख मध्ये 7 लाख पशु निको भइसकेको दाबी पशु सेवा विभागले गरेको छ। संक्रमणका कारण करिब 1 खर्बको क्षति पुगेको अनुमान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतीय पूर्व महिला क्रिकेटर देविका पाल्सीकर नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको ब्याटिङ प्रशिक्षकमा नियुक्त भएकी छन्। नेपाल क्रिकेट संज्ञानले आगामी अगस्त र सेप्टेम्बरमा मलेसियामा हुने आइसिसी वुमन्स विश्वकप T20 एसिया क्षेत्र छनौटका लागि देविकालाई ब्याटिङ प्रशिक्षकमा नियुक्त गरेको हो। क्यानले महिला टोलीका लागि पहिलो पटक विदेशबाट प्रशिक्षक ल्याएको हो। देविकाले भारतबाट 1 टेस्ट र 15 ओडिआई खेलेकी छन्। भारतीय क्रिकेट बोर्डले गत वर्ष आयोजना गरेको वुमन्स प्रिमियर लिगमा देविकाले मुम्बई इन्डियन्सको टोलीमा ब्याटिङ प्रशिक्षकका रूपमा काम गरेकी थिइन्। T20 विश्वकप छनौटका लागि नेपालले यस अघि 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। विश्वकप T20 एसिया छनौट अगस्त 31 देखि सेप्टेम्बर 9 सम्म मलेसियामा हुनेछ। नेपाल रहेको समूह ए मा आयोजक मलेसियासँगै बहराइन, भुटान, कतार र UAE छन्। समूह बी मा चीन, हङकङ, कुवेत, थाइल्यान्ड र म्यानमार छन्। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने 2 टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। अब पालो खास खबर। काठमाडौँको तारकेश्वर नगरपालिका 300 गाउँमा पहिरोमा परेर 2 जनाको ज्यान गएको छ। गैराती पहिरोले घर पुर्दा 41 वर्षीय गणेश तामाङ र उनकी छोरी 15 वर्षीय आसमा तामाङको ज्यान गएको हो। गणेश तामाङकी श्रीमती र छोरा घाइते छन्।
नेपालमा आज मनसुन सबैतिर सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुनी वायुका साथै भारतको बिहार र पूर्वी उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव देखिएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। संवैधानिक परिषदले महालेखा परीक्षक, निर्वाचन आयोग आयुक्त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोग सदस्यका लागि आवेदन खुला गरेको छ। परिषद सचिवालयले आज सूचना निकालेर 4 पदका लागि आवेदन माग गरेको हो। 1 भन्दा बढी पदमा पनि एकैजनाले आवेदन दिन सक्ने बताइएको छ। रासोपाले चितवनमा सञ्चालनमा ल्याएको ना 2 ख 5619 नम्बरको एम्बुलेन्स पुरानो मेडिकल कलेज भरतपुरलाई नै फिर्ता गरेको छ। गैरकानुनी रूपमा रङ परिवर्तन गरेको र एम्बुलेन्स लेखेको मेटाएर मोबाइल क्लिनिक लेखेको भन्दै यो विवादमा परेपछि एम्बुलेन्स फिर्ता गरिएको हो। पुरानो मेडिकल कलेजको एम्बुलेन्सलाई नीलो रङको बनाएर यही 17 साउनदेखि मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको थियो। सत्तारूढ नेपाली कांग्रेस पार्टी संगठन सुदृढीकरण गर्न शनिबारदेखि गाउँ पसेको छ। सांगठनिक अवस्था लथालिङ्ग रहेको अवस्थामा उसले गाउँ गाउँमा कांग्रेस भन्ने 10 दिने अभियान सुरु गरेको हो। आन्तरिक विशेष अभियान नाम दिएर संगठन सुधारका लागि कांग्रेसले प्रतिनिधि सभा प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने भएको हो। लुम्बिनी प्रदेश सरकारले मन्त्रालय फुटाएर भए पनि मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको छ। साउन महिनाभित्र नेपाली कांग्रेसका 3 र नेकपा माओवादी केन्द्रका 2 गरी 5 जना मन्त्री थप्ने तयारी छ। यसरी भागभण्डा गर्दा लुम्बिनीमा मन्त्रीको संख्या 12 पुग्ने देखिएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले पीएचडीका लागि फेलोशिप पाएका छन्। उनलाई काठमाडौँ विश्वविद्यालयले फेलोशिप दिएको हो। प्रमुख शाहले पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न निवास सम्पदा संरचनाको संरक्षण विषयमा पीएचडी गर्ने जनाएको छ। नेपाली कांग्रेसले भारतको उत्तराखण्डको केदारनाथ गौरीकुण्ड नजिक बेपत्ता नेपालीको खोजी गर्न सरकारसँग माग गरेको छ। कांग्रेसले एक विज्ञप्ति जारी गरी भारतको उत्तराखण्डमा पहिरोमा परेर बेपत्ता नेपाली नागरिकको खोजी गर्न र उद्धार गरिएकाको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेको हो। आकर्षण तलबको लोभ देखाएर विज्ञापन गर्ने इटहरीको एकेएम ग्रुपमा उपमहानगरले छापा मारेको छ। महिनाको 50 देखि 60 हजार रुपैयाँ कमाई हुने भन्दै सामाजिक सञ्जालमा प्रसार गरेपछि हेमकर्ण पौडेल सहितको टोलीले छापा मारेको हो। छापाका क्रममा विज्ञापन झुटो रहेको पाइएपछि कारबाही प्रक्रिया अघि बढाइएको छ। अब पालो एभेन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरू, कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र मध्य प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 29 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 49 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।